जिन्दगी झन् छ त्यही छ घमण्ड सम्पत्तिको नाम यही झुन्डिएको हुन्छ न छ गरी खाने ढङ्ग उमेरले छु अङ्कल न त कतै जब न त भन्न मिल्छ अनपढ हलकटको नाइके हरकत अतिकाइते त्यही राम्रै केटी देखेपछि मलाई चाहिने विदेश गए आएको जुले कल गरी भन्छ आइज यता पैसा पनि पाइने उता पापा पनि खाइने अरू चाहियो मलाई के जिन्दगी त मैले पो बाँचिरहेको छु हे पारिरहेको छु खोजे खै भने किन गर्नु काम बाँचिदिन्छु यति ग चाहियो मलाई खे जिन्दगी त मैले पो बाँचिरहेको छु हे पाइरहेको छु खोजे खै भने किन गर्नु काम बाँचिदिन्छु यति खै मलाई मन पर्ने साउन्ड एटिएमको हो अन्डा निकाल्ने त्यो क्यारीहरूको जब विश्वासघात भयो मलाई पहिलो मायाबाट अहिले खेलौना हो मेरो लागि माया भनेको माया गरेको मलाई फस्दैन म त्यही गहिराईमा फेरि फस्दैन कुनै बेला थियो होला साँचो माया पनि अहिले माया भन्या औकात र धन रहेछ यसरी नै संसार चल्दैछ हो त्यही अनुसार छु चल्दै म घुस नलि काम मैले गर्दैन बिना पसिनाको पैसाले मन जल्दैछ सबको राय बुझ्दा गाउँकै निस्किएछु कलम मेरै कामले गर्दा नाम छरे मेरो खलक त्यही मतलब पनि छैन सही होस् या गलत कस्तो काम भयो बसी बसी झरिरहेछ नगद अरू चाहियो मलाई के जिन्दगी त मैले पो बाँचिरहेको छु हे पाइरहेको छु खोजे खै भने किन गर्नु काम बाँचिदिन्छु यति खै अरू चाहियो मलाई के जिन्दगी त मैले पो बाँचिरहेको छु हे पाइरहेको छु खोजे खै भने किन गर्नु काम बाँचिदिन्छु यति खै यति खै यति खै यति खै यति खै यति खै गर्नु काम बाँचिदिन्छु यति खै